अब जस्तो नायिका विदेशमा जो राष्ट्रिय नागरिकका प्रबन्धहरू छ जितेर गएर त्यो प्रबन्धहरूलाई सुधार गर्ने त्यो सो कुरा भइहाल्ने भयो त्यसको केही अझै कानुनहरू निर्माण गर्नुपर्नेछ विशेष गरी साझा सूचीका कानुनहरू मा अधिकारहरू बाँडफाँड निर्वाचन क्षेत्रको सन्दर्भमा आउँदा मैले उठाएका केही मुद्दाहरू अहिले पनि पुरा हुन सकेका छैन विशेष गरी भरतपुर महानगरपालिकामा ल्यान्डफिल्ड साइट बनाउनु पर्नेछ वैज्ञानिक फोहोर व्यवस्थापन हुन सकेका छैन त्यसमा म महानगरपालिकासँग पनि साझेदारी गर्दै प्रदेशसँग पनि साझेदारी गर्दै यो कामको चाहिँ एउटा पूर्णता दिने काममा म प्रारम्भदेखि यसपटक चाहिँ लाग्छु एउटा यो काम सर्लकै भाग हामीले डिपिआर बनाउने बेलामा त मेरो पनि सहभागितामा कुरा छ त्यसमा थप बल दिने कुरामा मेरो साथ हुनुपर्छ बजेटरी पार्टमा पनि राम्रो साथ दिनुपर्छ भन्ने हिसाबले सोचिया छ कालिका रिङ रोडको पनि बजेट छुट्टिन थालेको छ त्यसलाई पनि हामीले कम्प्लिट गर्न जरुरी छ भने शिक्षा कामनामा पनि एउटा दीर्घकालीन रूपमा चाहिँ एउटा रिङ रोडले हेर्नुपर्छ त्यसको डिपिआर अरूको चाहिँ डिपिआर भइसकेको छ त्यसको डिपिआर शिक्षा कामनाको पनि डिपिआर बनाउने हिसाबबाट हामी सोचिरहेका छौँ अब चौथो सरकारी अस्पताललाई अझ व्यवस्थित गरेर जनताको स्वास्थ्यको अधिकारलाई चाहिँ सुनिश्चितता गर्ने र 2 लाखसम्मको बिमा गरिब असहाय सबै नागरिकलाई चाहिँ गराउने वातावरण बनाउनुपर्छ भन्ने हिसाबबाट म लाग्ने छु चौथो विद्यालयहरू सुधार गर्नुपर्नेछ अब विद्यालयमा जस्तो कि नारायणी मावि कविलास मावि जस्ता माविमा म आफैले पनि कम्प्युटरहरू नयाँ पैसा छ सबै छ तर बिजुली पुगेको छैन ठेकदारले तपाईँको टाइममा काम नगर्दा त्यो ठेकदारकोलाई कालो सूचीमा निकालेर हटाउनु पर्नेछ यी केही कामहरू चाहिँ बाँकी विजय सुविधा सोध्नुहोस् अरू मेरा नेताहरूलाई सोध्नु सबभन्दा लिडिङ गर्ने आर्थिकदेखि सारा जुटाएर हिँड्ने म अनि जो म नै तपाईँको आफू भोलि चुनाव लड्नु छ भने मैले चुनाव हराउने भने त्यो त सोच्न कल्पना पनि गर्ने विषय होइन फेरि मेरो सबभन्दा अनन्य मित्र र आस्थाको नेता हो अहिले भएको चितवनमा यदि मेरो कोही आस्थाको नेता छ भने एक नम्बरको आस्था र आदर्शको व्यक्ति हो विजय सुवेदी उसँग मेरो कुनै कन्फ्युजन हुनु पऱ्यो नि म आफै तपाईँको मलाई पनि मान्छेले चाहिँ मेयर उठ्ने कि भन्ने कुरा गरेको थिएँ नि न विजय सुवेदीको अगाडि हामी हुँदैन महानगर चलाउने कुरामा विजय सुवेदी उपयुक्त पात्र हो भन्ने मान्छेले पनि त्यो सोच्न पनि सकेन अलिक संसद विघटनको हकमा चाहिँ मैले विपक्षमा उभिएँ तर पार्टीभित्र जब पार्टी फुटको प्रयास भएपछि चाहिँ म कुनै हालमा फुटको पक्षमा लाग्दिनँ नेकपा एमालेको पक्षमा उभिन्छु मेरो पार्टी म छोड्दिनँ भने लागेको हुँदा मैले त्यो त यति धेरै राम्रो चालले देशभरिमा सबभन्दा बढी अन्तर्भूलन भएको यही क्षेत्र हो टिकटमा हेर्नु हिजो फरक टिममा रहेर बसेका मान्छेहरू अहिले कालिकाको पनि मेयर तपाईँको इच्छा कामनाको मेयर वडा अध्यक्ष कोही एकजनामा अन्याय अथवा न्याय नभएको अवस्था एउटा पनि रहेन 100% अन्तर्भूलनमा चाहिँ भएको यदि कुनै ठाउँ तपाईँ देख्नुहुन्छ भने हिजो त्यो फरक विचार फरक आस्था आज छैन आज यो पार्टीमा केपी ओली गुट छ अथवा गुट छ गुटै छैन नेकपा एमाले छ नेता केपी ओली हुन्छ त्यति हो म गुट छ भन्दिनँ एउटै त्यसलाई सुधार मलाई एउटै मात्रै के भन्दाखेरि नेकपा एमाले मात्रै छ र त्यसको नेता केपी ओली मात्रै हुन्छ कुनै अरू म सबभन्दा म 28 वर्षदेखि लगातार जिल्ला नेताको रूपमा छु सबभन्दा बढी स्ट्रेन्थेन पक्ष एमालेको भनेको गुट नहुनु हो